जय श्रीमन्नारायण। मैले यहाँ दिन लागेको विस्तृत टिप्पणी रामानुज दास श्रीमान गट्टु वेणुगोपाल स्वामीजीले दिनुभएको हो। अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 25। अन्येत्वेवम् अजानन्तः श्रुत्वान्येभ्य उपासते तेपि च अतितरन्त्येव मृत्युं श्रुतिपरायणाः। ॐ गीताचार्य श्रीकृष्ण परमात्माले अर्जुनसँगै हामी सबैलाई क्षेत्र क्षेत्रज्ञ विभाग योग सिकाइरहनु भएको छ। परमात्मा भन्नुहुन्छ, अर्जुन, म तिमीलाई आत्मा वा परमात्माको ज्ञान कसले प्राप्त गर्न सक्छ भन्ने कुरा भनिरहेको छु। कोही मानिस तपस्या गरेर आत्माको ज्ञान प्राप्त गर्छन्, कतिपयले ज्ञान योगद्वारा आत्मज्ञान प्राप्त गर्छन्, कतिले फल नखोजिकन कर्मयोग मार्फत आफ्नो कर्तव्य पूरा गर्छन् र आत्मदर्शनम प्राप्त गर्छन्। र अर्जुन, माथिका तीन मार्गसँग अपरिचित कोही छन्, तर उनीहरूले आत्माको बारेमा ज्येष्ठहरू, ज्ञानीहरू र आत्मज्ञान भएकाहरूबाट बारम्बार सुन्छन्। प्रवृद्ध व्यक्तिहरूबाट आत्माको बारेमा सुन्दा उनीहरूलाई आत्मामा ध्यान केन्द्रित गरेर त्यसको बारेमा सिक्छन्। यस ध्यानका कारण आत्माको बारेमा चिन्तन र ध्यान गरिरहन्छन्। ठुलाको कुरा सुनेर ध्यान दिएर सबै पापहरू हट्छन्। तब फलको खोजी नगरी कर्म गरेर आत्मदर्शन वा आत्मसाक्षात्कार पनि प्राप्त गर्छन्। अर्थात् ज्ञानीहरूको कुरा सुनेर उनीहरू पनि क्रमशः जन्म मृत्युको सागर पार गर्न सक्दछन्। यसो भन्दै श्रीकृष्ण परमात्माले प्रवृद्ध जनहरूको उपदेश सुन्न प्रतिबद्ध हुनेहरूले पनि आत्मदर्शन वा आत्मसाक्षात्कार प्राप्त गर्न सक्छन् भनी स्पष्ट गर्नुहुन्छ। श्रीकृष्ण परमात्माको उपदेशको ध्यान गर्दै पूर्ण आस्था र भक्तिका साथ आचार्यहरूको उपदेश सुन्ने, आत्माको बारेमा ज्ञान प्राप्त गर्ने, फल नखोजिकन आफ्नो कर्तव्यलाई सही ढङ्गले प्रयास गर्ने, श्रीमन्नारायण प्रति अटल र अनन्य भक्ति गर्ने, श्रीमन्नारायण प्राप्त गर्ने लक्ष्य राखेर र श्रीमन्नारायणमा मात्र शरण खोज्दै श्रीकृष्ण परमात्माका शब्दहरूलाई श्लोकको रूपमा दोहोर्याउने प्रयास गरौँ। अन्येत्वेवमजानन्तः श्रुत्वान्येभ्य उपासते तेऽपि चातितरन्त्येव मृत्युं श्रुतिपरायणाः। गीतासार र प्रतिज्ञाहरू। श्रीमद् भागवत गीताको सम्पूर्ण सार श्रीकृष्ण परमात्माद्वारा अध्याय 18 श्लोक 65 देखि 70 आठ कामहरू गर्न दिइएको छ। श्रीकृष्ण भन्नुहुन्छ, म यी आठ काम गर्नेलाई माया गर्छु, म ती भक्तहरूलाई सबै किसिमले रक्षा गर्नेछु। श्रीकृष्ण परमात्माले बोलेका भागवत गीता सबै सुनेपछि अर्जुन भन्छन्, करिष्य वचनम तव, जसको अर्थ हुन्छ कृष्ण म हजुरले भने जस्तै गर्नेछु। यस कारणले कृष्णले अर्जुनलाई सबै प्रकारका सफलता र विजयहरू प्रदान गर्नुभएको छ। परमात्मालाई हाम्रो वाचा दिउँ कि हामी यी आठ कार्यहरू पालन गर्नेछौँ। परमात्मालाई यो वचन दिनुभन्दा ठुलो पूजा, तप वा यज्ञ अरू केही छैन। म भन्छु यी आठवटा वाचा हामी सबैले गर्नुपर्छ। कृपया यी सबैलाई आफ्नो मस्तिष्क र हृदयमा राख्नुहोस्। यसरी हामीले श्रीकृष्णलाई हाम्रो वचन दिँदै गर्दा उहाँको अनुहार हर्षले चम्किरहेको कल्पना गरौँ र आनन्द महसुस गरौँ। जय श्रीमन्नारायण। यी आठ प्रतिज्ञाहरू यस प्रकार छन्। हाम्रो पहिलो प्रतिज्ञा, हे श्रीमन्नारायण, हजुरले निर्देशन दिनुभए अनुसार म सधैँ हजुरको ध्यान र विचार गर्नेछु। हाम्रो दोस्रो प्रतिज्ञा,
हे श्रीमन नारायण, हजुरले भन्नुभए अनुसार म सधैँ हजुरको भक्त भइरहनेछु। हाम्रो तेस्रो प्रतिज्ञा, हे श्रीमन नारायण, म मेरो सबै कर्म र सेवा हजुर र हजुरको सन्तुष्टिको लागि गर्नेछु। हाम्रो चौथो प्रतिज्ञा, हे श्रीमन नारायण, हजुरले भन्नुभए अनुसार मलाई ठुलो विश्वास छ कि म हजुरको हुँ र म सधैँ मेरा दुई हात जोडेर हजुरलाई नमस्कार गर्नेछु र हजुरको पूजा गर्नेछु। हाम्रो पाँचौँ प्रतिज्ञा, हे श्रीमन नारायण, म हजुरले 18 अध्यायको 66 श्लोकमा भन्नुभएका शब्दहरू सम्झन्छु। मम एकम शरणम व्रज, हजुरले मात्र हजुरमा आत्मसमर्पण गर्नु भन्नुभएको छ। हे श्रीमन नारायण, म हजुरमा मात्र आत्मसमर्पण गर्छु। हाम्रो छैठौँ प्रतिज्ञा, हे श्रीमन नारायण, म हजुरले 18 अध्यायको 66 श्लोकमा भन्नुभएका शब्दहरू सम्झन्छु। म सुचह, जसमा हजुरले हामीलाई शोक नगर्न आश्वासन दिनुभएको छ र म अब शोक गर्दिनँ। हाम्रो सातौँ प्रतिज्ञा, हे श्रीमन नारायण, हजुरले हाम्रो खातिर श्रीमद् भागवत गीता प्रदान गरेर हामी सबैलाई अनुग्रह र आशीर्वाद दिनुभएको छ। म दैनिक कम्तीमा एउटा श्लोक पढ्ने वा सुन्ने वाचा गर्दछु। हाम्रो आठौँ प्रतिज्ञा, हे श्रीमन नारायण, हजुरले सम्पूर्ण मानवतालाई गीता प्रदान गर्नुभयो। म हजुरको गीतामा भएका दिव्य वचनहरू गीतासँग अपरिचित भक्तहरूसम्म फैलाउने प्रयास गर्नेछु। हामीले भर्खरै परमात्मालाई 8 वाचा गरेका छौँ। श्रीमन नारायणलाई हरेक दिन हामी उहाँको भनाइअनुसार गर्नेछौँ भनेर हाम्रो वचन दिनु यो आफैमा ठुलो पूजा हो। उहाँलाई हाम्रो अटल विश्वासका साथ हाम्रो वाचा दिउँ। हे श्रीमन नारायण, म हजुरले भने जस्तै गर्नेछु। म हजुरको इच्छा अनुसार व्यवहार गर्नेछु र म हजुरको लागि मात्र काम गर्नेछु। श्रीमन नारायण करिष्य वचनम तव, अर्थात् श्रीमन नारायण, म हजुरको निर्देशन अनुसार काम गर्नेछु। सर्वम श्रीकृष्ण अर्पणम अस्तु। जय श्रीमन नारायण। अन्येत्वेवम् अजानन्तः श्रुत्वान्येभ्य उपासते तेऽपि च अतितरन्त्येव मृत्युं श्रुतिपरायणाः। अन्येत्वेवमजानन्तः श्रुत्वान्येभ्यवुपासते तेऽपि चातितरन्त्येव मृत्युं श्रुतिपरायणाः। जय श्रीमन् नारायण। सबै भक्तजनहरूलाई विशेष अनुरोध, हाम्रो जीवनमा सबै चिजहरूमा हामी तत्काल र प्रभावकारी परिणाम चाहन्छौँ। यो प्राप्त गर्न दैनिक 1 मिनट खर्च गरौँ र नारायण अस्त्रम पढौँ। नारायण अस्त्रम प्राप्त गर्नको लागि नारायण अस्त्रम वेबसाइटमा जानुहोस्, जुन www.narayanastram.org हो, र दर्तामा आफ्नो नाम र इमेल प्रदान गर्नुहोस्। तपाईँले प्रदान गर्नुभएको इमेलमा तपाईँले नारायण अस्त्रम PDF प्राप्त गर्नुहुनेछ। PDFमा रामायण श्लोक, गीता श्लोक र विष्णु नामम छन्। यी तीनलाई नारायण अस्त्रम भनिन्छ। सबैले यी श्लोकहरूको फरक संयोजन प्राप्त गर्छन्। जब सबैले आफ्नो नारायण अस्त्रम दैनिक पढ्छन् या सुन्छन्, 24,000 भक्तहरूसहित 1 राउन्ड सम्पूर्ण नारायण परायण, 33 राउन्ड श्रीमद् भागवत गीता परायण, 24 राउन्ड श्री विष्णु सहस्र नाम स्तोत्र परायण दिनहुँ पुरा हुन्छन्। यति गर्नाले यस्तो उल्लेखनीय र असाधारण नतिजा हरेक दिन बाहिर आउँछ। त्यसकारण तपाईँ र तपाईँको परिवारका सदस्यहरू तुरुन्तै जानुहोस् र तपाईँको नारायण अस्त्रम प्राप्त गर्नुहोस्। जय श्रीमन नारायण।